आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरुमा आजको यस 71औं श्रृंखलामा यहाँहरुलाई हार्दिक हार्दिक स्वागत छ। लौकथा पाठ्य सर्वदृश प्रतिष्ठानले दैनिक रूपमा सञ्चालन गर्दै आएको यस लौकथाको आज 71औं श्रृंखला मिति 2078 साल पुष महिनाको 14 गते बुधबार तदनुसार 29 दिसम्बर 2021 र आजको वाचक म श्यामप्रीत मण्डल यहाँहरु समक्ष 5 वटा लौकथाहरु लिएर उपस्थित भइसकेको छु। आज अलि वर्षा भएर बिजुली नभएको कारण ढिला सुरु गरेकोले म क्षमा प्रार्थी छु र आजको लौकथाहरुको शीर्षकहरु रहेको छ चिउरा, जुन राजकुमार कार्कीज्यूको रचना रहेको छ। त्यसैगरी दोस्रो लौकथा मिलो मतो, जुन म स्वयं श्यामप्रीत मण्डलको रचना रहेको छ। त्यसैगरी स्वप्नभंग पुण्य कार्कीज्यूको रचना रहेको छ भने चौथो कुकुर लडाई लक्ष्मी रिजालज्यूको रचना र पाँचौं पुतला दहन स्वस्तिका सिमखडाज्यूको रचना रहेको छ। र अब भने म आजको पहिलो लौकथा वाचन गर्न अनुमति चाहन्छु र कथा यसरी अगाडि बढ्छ। चिउरा लौकथा। ए माइते माइते किन ढिलो गर्छस्? घाँस जाने साथीहरु गइसके। कार्किनी माइतेलाई कराउँछिन्। माइते भने सुनिया नसुनिया झै गरेर गुच्चा खेलिरहन्छ। कार्किनी कराइरहन्छिन् तर माइते टिरपुच्छ लाउँदैन। ऊ आफ्नै सुरमा खेलिरहन्छ। अति भएपछि कार्किनी चाल मारेर आउँछिन् अनि कप्पालमा पक्रेर सखुवाको सिर्कनीले अन्धाधुन सठ्याउन थाल्छिन्। बल्ल तल्ल फुत्किएर रुँदै भन्दै थियो, एकछिन खेल्न नि नपाउनु, बाउले चलाएको ऋण मैले असुल गर्नु पर्ने, भूत भुताउँदै बाटो लाग्छ। माइते रसाइली जेठीको छोरा हो। उसको बाउले कार्किनीको पैसा चलाएको थियो। पैसा तिर्न नसकेपछि कार्किनीको गाई गोठालो माइतेलाई बाउले राखिदिएको थियो। कार्किनी माइतेलाई सक्दो काममा लगाएर आफ्नो सभा ब्याज असुल्न चाहन्थिन्। तर माइते भने एक ओरन्ठेउलो 10-12 वर्षको केटो थियो। ऊ खेल्न र पढ्न चाहन्थ्यो। तर कार्किनी धनको दम्मका कारण अन्धो भएकी थिइन्। यस्ता कुरा बुझ्दिनन्। एक बजेतिर माइते घाँस लिएर आयो। घाँस गोठको टाङमा राखेर खानै नखाई गाई खोलेर चराउन लान खोज्छ। यो देखेर कार्किनी कराउँछिन्, खाना खाएर लैजा, गाई भोकै नजा। कार्किनी फेरि कराउँछिन्। यो सुनेर रुन्चे स्वरमा माइते बोल्छ, बिहानै टन्न खाए चिउरा। सखुवाको सिर्कना देखाउँदै यही सिर्कनाले दियो मिठो चिउरा। अघाए त मालकिनी। भक्कानिएर रुँदै गाई खोलेर बाटो लाग्छ। कार्किनीका आँखा रसाए। आफ्नो भूल सम्झेर पछुताइन्। आखिर बालक हो। उसलाई यातना हैन ममताले भरिएको साथ दिनुपर्ने रहेछ भन्ने होस उसलाई पलायो। अस्तु 2078 साल 9 महिना 13 गते यो लेखिएको कथा हो र यो कथा चिउरा लौकथा राजकुमार कार्कीज्यूको मिठो रचना रहेको थियो। वास्तवमा पनि हाम्रो समाजमा अहिले पनि धेरै अभिभावकहरूले गरेको ऋण काढेको ऋण उसको छोराछोरीलाई तिर्नु परेको अवस्था छ
गरिबीका कारण यस्ता कैयन घटनाहरू हामीले घट्ने गरेका पाउँछौँ र यसरी बालबालिकाहरूको मनोभावलाई कुण्ठित पारी उनीहरूको इच्छा आकाङ्क्षा अनि चाहना बालापन जुन खेल्ने उमेर छ त्यसको ख्यालै नगरी यस्ता साहुनीहरूले दुःख दिएको अवस्था छ र कुनै पनि अभिभावकले यसरी बच्चाहरूलाई सानो उमेरमा कसैको घरमा राखिदिने उसलाई काममा लगाउने गर्नु चाहिँ बाल अधिकारको हनन साथै बाल मनोभावको लाई कुण्ठित पार्ने काम कदापि पनि कसैबाट गरिनु हुँदैन र यहाँ बढी मार्मिक घटना यहाँ यस चिउरा लौकथा मार्फत पस्कनु भएको छ। राजकुमार कार्कीज्यूले उहाँको यति मिठो रचनाको लागि उहाँलाई लौकथा पाठ्य श्रवदी प्रतिष्ठान परिवारको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यहाँ अन्तमा जे होस् बच्चाको जुन रोदन छ उसले जुन यो कथामा भाटा खाएको छ र घाँस लिएर आएपछि जुन उसले जवाब फर्काएको छ कार्किनीलाई वास्तवमा पनि बडो मार्मिक र मर्मस्पर्शी मर्मस्पर्शी अवस्था त्यहाँ कथाकारज्यूले सिर्जना गर्नुभएको छ लौकथामा। र अब भने आजको दोस्रो लौकथा मिलो मतो लौकथा जुन कि म स्वयं श्यामप्रीत मण्डलको लौकथा रहेको छ। यसलाई वाचन गर्न गइरहेको छु। अनुपस्थित भएका विद्यार्थीहरूको हाजिरी रजिस्टरमा कट्टा चिन्ह नहाल्नु भनी पुरबाट आदेश भयो। मैले सोधिहालेँ किन? जवाफ आयो, गर्नु न, सबैले यस्तै गर्छन्। यहाँ प्रशासनको आदेश नमाने हुँदैन। मैले हुन्छ भन्दै सोही अनुसार गर्न थालेँ। पटक पटक टोलीहरू पनि अनुगमन गरेर गएकै थिए। म कक्षा शिक्षक भएको रजिस्टरमा मेरो जानकारी बिना सबै विद्यार्थीहरूको हाजिरी भरिएको देखेर म छक्क परेँ। पहिले त विश्वासै लागेन। वर्ग शिक्षकहरूको सही लेखेको ठाउँमा मेरै सही देखेर विश्वास लागेको थियो। अनुगमन टोलीहरूले अनुगमन गरेको टकको गिन्ती गरेर लगेको म माथि कारबाही हुन्छ कि भन्ने लागेर मैले प्रहरीलाई सोधेको थिएँ। जवाफ सुनेर म दङ्ग भएँ। विद्यार्थीहरूको हाजिरी भरेर पेश गर्न शिक्षा हेर्ने अधिकारीकै सल्लाह अनुसार गरेकोले टेन्सन लिनु पर्दैन। ढुक्कसँग बस्नुहोस्, केही भए हामी हेर्छौँ। खाजा खाँदै नखाएका विद्यार्थीहरूको नाममा रकम हिनामिना भइरहेको कुरा अधिकारीलाई सोधेपछि जवाब थियो, जागिर बचाइराख्न जस्तो देश त्यस्तै भेष लाउनुपर्छ, नत्र सरुवा खानुपर्छ हजुर। दिवा खाजाको रकम निकासा गाउँपालिकाबाट हुने समय थियो। प्रहर अधिकारीकै मिलो मतोमा हाजिरी भरिएकोले फान्दाम पर्ने डर कसैलाई थिएन। दण्डहीनता र न्यायबन्धक भएपछि जो रक्षक सोही भक्षक भएको थियो। भ्रष्टाचारले देश धरापमा पर्ने चिन्ताले मेरो मन पिरोलिरहेको छ। वास्तवमा यो हाम्रो अहिले देश संहितामा गइसकेपछि जुन विद्यालयहरूमा दिवा खाजा जुन दिने गरेका छन् सरकारले बच्चाहरूलाई आकर्षित गर्न, ती दिवा खाजाको लागि जुन रकम छुट्याएको हुन्छ ती रकम हिनामिना भइरहेको अवस्था छ हाम्रो देशमा। प्राय गरेर
करिब करिब भिन्न ठाउँमा भनौँ नि रकम हिनाबिना भएको हामी पाउँछौँ। र यहाँ हिनाबिना गर्नेमा रकम हिनाबिना गर्नेमा यहाँका प्रशासनदेखि विद्यालयका प्रहरू समेतको मिलोमतोहरू देखिने गरेको यथार्थलाई यस कथामा चित्रण गरिएको छ। र यो जतिसक्दो छिटो बन्द हुनुपर्छ। यसमा हामी सबैले चासो देखाउनु पर्ने देखिन्छ। र अधिकारीहरूले पनि अधिकारीहरूलाई सोद्धाखेरि तिनीहरूले पनि अब सबै ठाउँमा यस्तै भइरहेको छ, हामीले नगरे टेर पुछर लाउँदैन, सबैजना समूहमा आएर विभिन्न नाराबाजी गर्छन्। हामीलाई नै अर्कै कुनै अभियोग लगाएर फसाइदिने अथवा यहाँबाट हामीले नगरे भने यहाँबाट अन्त्य पठाइदिने सरुवा गर्ने खालका धम्कीहरू मिल्ने गरेकोले हामीले बाध्य भएर त्यस्तो गर्नुपर्नेको कुराहरू पनि यदाकदा सुन्न पाइन्छ। त्यस्तो यदि कसैले गर्छ भने गर्नु हुँदैन र यसलाई सचेत पार्नु हाम्रो सबैको दायित्व हुन जान्छ। र यसरी देशमा भ्रष्टाचार पलायो भने देश पक्कै पनि धरापमा पर्न सक्छ भन्ने यहाँ चिन्ता पनि जाहेर गरिएको छ। यससँगै अब भने तेस्रो लघुकथाको पालो रहेको छ, जुन कि स्वप्नभङ्ग लघुकथा रहेको छ। र तेस्रो लघुकथा स्वप्नभङ्ग यसरी अगाडि बढ्छ। यो पुण्य कार्कीज्यूको लघुकथा हो। शिवराम कट्टर शिव भक्त व्यक्ति हो। उसले भगवान शिवको लकेट माला र औँठी पहिरेको छ। उसको मुखबाट शिवोम शिवोम र ओम नमः शिवाय जस्ता मन्त्र निस्किरहेको छ। उसलाई चिन्ने जान्नेहरूले शिवोम बाजे नामकरण गरेका छन्। शिवरामको भित्री मनमा एक कार चढ्ने सपना छ। चिट्ठाबाट या पोरख अपुताली जे जसरी होस्, जीवनमा एकचोटि आफ्नै कारमा सैर गर्ने आकाङ्क्षाबाट ग्रसित छ। एका बिहानै शिव मन्दिरमा गएर जल चढाउँछु, 5 मिनट शिवको मूर्ति अगाडि हात जोडेर कार चढाइदेऊ प्रभु भन्दै पुकार गर्छ। एक दिन राति अकस्मात सपनामा बुढो गोरुमाथि सवार शिवजी ऊ सामु प्रकट हुन्छन् र रौद्र मुद्रामा भन्छन्, मूर्ख बालक, तलाई कार चढाउने मेरो हैसियत भए म यो बुढो नन्दीमा चढिराख्थेँ, आफै कारमा सवार भइहाल्थे नि त। म आफू गोरुमाथि चढेको छु त मनुवालाई म कसरी कार चढाउँ? उसले भोले बाबासित बिन्ती गर्यो, के गरौँ त प्रभु, म अनाथ माथि हजुरले कृपा नगरे कसले गर्ला? भोले बाबाले करुणाका नजर उठाउँदै उसलाई भने, बालक, धनको देवता त मेरो छोरो लम्बोदर गणेश हो, उसको शरणमा जा, उसले तै तेरो कामना पूरा गरिदिइहाल्छ कि। सपनाबाट बिजियो। धरतीमा छ्याङ उज्यालो छाइसकेको थियो। तयारी भएर मन्दिरतिर कुद्यो। उसले सपना सम्झ्यो, अब शिव मन्दिर गएर काम नबन्ने रहेछ। आजबाट गणेश मन्दिर जान्छु। सरासर गणेशको थानमा पुग्यो। जसरी शिवको प्रतिमा सामु आफ्नो मनोकामना सुनाउँथ्यो त्यसै गरी सुनायो। धेरै दिनपछि सपनामा गणेश प्रकट भए। यमानको भुडी भएका गणेश मुसोमाथि सवार भएर ऊ सामु आए। बिचारा मुसोले लम्बोदर गणेशलाई सकि नसकी बोकिरहेको थियो। ऊ नजिक आएर बन्चरो उज्याउँदै छोपे, तेरी माँ उल्लु भक्त, तलाई थाहा छैन म कति निरी छु? म त नाथे मुसोमाथि सवार छु। तलाई
कताबाट कार ल्याएर टक्र्याउनु, कार भेटे त आफै पो चढ्थे। यति भनेर बन्चरोले हानुला झैँ गरे। उसको सातो पुत्लो उड्यो। ब्युजिँदा मुटु ढुक ढुक भइराखेको थियो। शरीर पसिनाले लथपथ भिजेको थियो। समाप्त। यो एकदमै बडो राम्रो लौकथा रहेको थियो, स्वप्नभङ्ग, जुन पुण्य कार्कीज्यूको रचना रहेको थियो। यसमा एउटा व्यक्तिले कार चढ्ने सपना बोकेको छ र उसले भगवानसित भिन्न पूजापाठ गरेर भगवानसँग कार चढ्ने जुन सपना छ त्यो पुर्याइदिने आशा गरेको छ। र व्यक्तिले यदि कारै चढ्नु छ भने उसले भगवानलाई पूजा गरेर भन्दा पनि उसले कर्म गरेर आफ्नो मेहनत गरेर कमाएपछि पक्कै पनि त्यो इच्छा पुरा गर्न सकिन्छ। नभए भिन्न व्यक्तिबाट अथवा भिन्न भगवानलाई पूजा गर्दैमा कार चढ्न पाइँदैन भन्ने कुरा यहाँ दर्शाउन खोज्नु भएको छ कथाकारज्यूले। र बडो राम्रो यो लौकथा रहेको छ। र हामीले आफ्नो कुनै सपना छ, चाहना छ, इच्छा छ भने त्यसलाई पुरा गर्न भगवानको शरणमा गएर अनुनय विनय गर्नुभन्दा हामीले मेहनत गरियो भने हाम्रो सपना पक्कै पनि पुरा हुन्छ। र यसरी अब चौथो लौकथा कुकुर लडाइँको पालो भएको छ। आजको यो चौथो लौकथा कुकुर लडाइँ लक्ष्मी रिजालज्यूको रचना रहेको छ। र लौकथा यसरी अगाडि बढ्छ। ए छिमेकीको घरमा कुकुर पालेको थियो। ए नामको छिमेकीको घरमा कुकुर पालेको थियो। त्यो हरदम भुकिरहन्थ्यो। बी छिमेकीलाई वाक्क लाग्यो। बदला लिन उसले पनि किनेर कुकुर ल्यायो। अब दुवै घरमा कुकुर भुकेका बेला बसिन सक्नुहुन्थ्यो। ए छिमेकीको कुकुर फुकेर बी छिमेकीको घरमा छिरियो। दुवै कुकुर एक आपसमा भेट भए, मेलमिलाप गरे। एले कुकुर फुकेको चाल पायो। आफ्नो कुकुर ल्याएर बाँध्यो। बी को कुकुर दुष्ट भएको बखानमा समय बिताउन थाल्यो। कागले आफ्नो नाम आफै काट्दछ भने झैँ दुष्ट भएको आफै बखान भइरहेको छ। बी छिमेकीको मत थियो। निकै बेर बाझाबाझ चल्यो। रमिता हेर्नेहरूले आँगन भरियो। मानिसहरू दुई भागमा विभक्त भए। वाकयुद्ध अझ सशक्त भयो। एक भिखारी त्यहाँ आइपुगे। हो हल्लाको कारण बारे जान्ने इच्छा राखे। एक तटस्थ व्यक्तिको कुरत सुनेर भिखारी अवाक बन्दै भिक्षा नलिई हिँडे। तटस्थ व्यक्तिले भनेका थिए, यहाँ कुकुरहरूको लडाईँ भइरहेको छ। सकिएपछि मात्रै तिमीले भिख पाउँछौ। बडो रोचक यो लौकथा रहेको छ, कुकुर लडाईँ। यस लौकथामा कथाकारज्यूले दुई छिमेकीहरू एक आपसमा लडाईँ गरिरहेको कुरालाई यहाँ देखाइएको छ। हाम्रो समाजमा यदाकदा यस्ता घटनाहरू हामी हेर्न पाउँछौँ। एउटाले कुनै केही गरिरहेको छ अथवा कुनै अरूलाई दुःख दिने काम गरिरहेको छ छिमेकीले भने अर्को छिमेकीले पनि उसलाई दुःख दिनकै लागि पनि विभिन्न यस्ता कार्यहरू गरिरहेको हामी पाउँछौँ, जुन कुनै पनि हालतमा
अवस्थामा राम्रो होइन। हामी छिमेकीहरू मिलेर बस्नुपर्छ। एकले कुनै खराब काम गर्दैमा हामीले पनि उसलाई खराबै काम अथवा भनौँ नि यो कुकुरको जुन एउटा यहाँ कुकुर पालेको कुरालाई यहाँ कथाकारज्यूले दर्शाउनु भएको छ आफ्नो कथामा। एउटा कुकुर भुक्दैमा हामीले पनि कुकुर ल्याएर अर्कोलाई भुकाउनु, उसलाई दुःख दिनको लागि भुकाउनु राम्रो कुरा होइन। र यसरी अन्त्यमा तटस्थ व्यक्तिले भनेका छन् कि यहाँ दुई कुकुरहरूको लडाइँ भइरहेको छ। बडो रोचक यो कुकुर लडाइँ लौकथा रहेको छ। र यहाँ दुई जुन छिमेकीहरू छन् तिनीहरू नै कुकुर हुन्। कुकुर जस्तै लडिरहेको कुरालाई यहाँ उल्लेख गर्नुभएको छ कथाकारज्यूले। र उहाँ लौकथाकारज्यूले यो 2028 साल 9 महिना 11 गते कञ्चनरूप नगरपालिका 12 रूपनगरमा यो लौकथा सिर्जना गर्नुभएको छ। र यहाँ हामीसँग बालकृष्ण काफ्लेजी जोड्नु भएको छ। उहाँले नमस्कार लेख्नु भएको छ। नमस्कार सर। र तपाईहरुलाई यो लौकथा वाचन कस्तो लागिरहेको छ? आफ्नो अमूल्य प्रतिक्रियाहरू कमेन्टमा लेख्दै गर्नुहोला। भरे जुन समयमा तपाईलाई भ्याउँछ लौकथा सुनेर आफ्नो प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र अब भने आजको अन्तिम लौकथा पुतला दहन लौकथा रहेको छ, जसको कथाकार स्वस्तिका सिमखराज्यू हुनुहुन्छ। उहाँ जनता प्राविधिक मावि गोलबजार सिराहा 4 मा अध्ययनरत, कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ। र उहाँको लौकथा यसरी अगाडि बढ्छ। गोलबजारमा आन्दोलनकारीले प्रधानमन्त्रीको पुतला दहन गर्ने भए। सबै सामग्री तयारी भएपछि प्रहरीले बरामद गर्यो। लाठीचार्ज र आँसुर ग्यासले गर्दा आन्दोलनकारी तितर-बितर भए। प्रहरीले पुतला नष्ट गर्नुपर्ने भयो। उरनठेउला ठिटा प्रहरीले बोकेर अन्यत्र लान अल्छी माने। पुतला दहन हेर्न जनसमुदायको बाक्लो उपस्थित थियो। प्रहरीले सबैलाई 5 मिनेट शहीद स्मरणमा मौन धारण गर्न लगाए। सबैले आँखा चिम्लेर टाउको झुकाएको बेला पुतलामा पेट्रोल खन्याएर आगो लगाइदिए। जनसमुदायले आँखा खोल्दा पुतला खरानीको थुप्रोमा परिणत थियो। प्रहरी भने मुस्कुराइरहेको थियो। उता दुईवटा राष्ट्रिय मिडियाले प्रहरीले पुतला दहन गरेको दृश्य प्रत्यक्ष प्रसारण गरेको त्यहाँ उपस्थित कसैले पत्तै पाएन। एकदमै सान्दर्भिक र मार्मिक लौकथा यहाँ स्वस्तिका सिमखराज्यूले लेख्नु भएको छ। पुतला दहन यहाँ यी आन्दोलनकारीहरूले समय समयमा विभिन्न व्यक्तिहरूको पुतला जुन जलाउने गरेका छन्, त्यस्तो प्रसङ्गलाई यहाँ उजागर गर्नुभएको छ। र अल्छीपनाले गर्दा यहाँ प्रधानमन्त्रीज्यूको पुतलालाई प्रहरी स्वयंले जलाएको कुरा प्रत्यक्ष प्रसारण भएको कुरालाई यहाँ समेत कथाकारज्यूले समेट्नु भएको छ। र अल्छीपनाको कारणले देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्नुहुने व्यक्तिको पुतला दहन प्रहरीबाटै भएको कुरालाई यहाँ बडो मार्मिक ढङ्गले, बडो रचनात्मक ढङ्गले लौकथाकारज्यूले आफ्नो लौकथामा अटाउनु भएको छ। र एकदमै रोचक लौकथा। यससँगै आजको यो 5 वटै लौकथाहरू वाचन समाप्त भएको छ। र यहाँहरूको दिन शुभ बितोस् भन्दै, शुभ रात्रि भन्दै